हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक त्रिमूल नेपालका अध्यक्ष भरत दाहाल। आज म उहाँसँग विशेष गरी मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम र विश्व राजनीतिको विषयमा कुराकानी गर्दैछु। स्वागत छ दाइ हजुरलाई। हजुर धन्यवाद। नेपालमा पछिल्लो केही दिन यता सुरक्षा चुनौतीका विषयहरू उठान भइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले पनि नेपालमा सुरक्षा चुनौती रहेको, सुरक्षाको खतरा रहेको भनेर उल्लेख गरेका छन्। नेपालमा सुरक्षाको स्थिति कस्तो छ? यो पछिल्लो समय यस्ता विषयहरू किन उठान भइरहेका छन्? यसको सङ्केत के हो? यो यिनीहरूले जो सुरक्षा चुनौतीको कुरो अब यो क्रमशः उठ्दै आछ। सेनाबाट पनि अलि पहिले यो कुरो उठ्यो, अहिले चाहिँ अब पार्टीबाट उठाउन थाले। यिनीहरूको कुरो कहाँ देखिन्छ भन्छ भने आन्तरिक रूपमा यिनीहरूको विरुद्ध अथवा चाहिँ सत्ताको विरुद्ध, व्यवस्थाको विरुद्धमा जो विकास भइरहेको छ एउटा विद्रोही मानसिकता, त्यसलाई उनीहरूले सुरक्षा चुनौती भनिरहेका छन्। एउटा हामीले बुझ्नुपर्ने। त्यसकारणले उनको व्याख्या जो सुरक्षा चुनौतीको कुरा छ त्यो उनको आफ्नो सुरक्षामाथि आइरहेको चुनौतीसँग जोडिएको छ एउटा पाटो। अर्को यसको पाटो के हो भन्छ भने नेपाल सधैँभरि असुरक्षित छ। यहाँ चाहिँ सुरक्षा चुनौती छ भनेर कसैले व्याख्या गरिराख्नु पर्दैन। जस्तो सार्वभौमसत्ताको कोणबाट, हाम्रो चाहिँ भौगोलिक अखण्डताको कोणबाट देश जहिले पनि असुरक्षित छ। यो पाटोमा यिनले कहिले पनि व्याख्या गरेनन् होइन। न सेनाको कुरा आयो, यो दलहरूको नामको दलालले त यो प्रश्न उठाउने कुरै भएन। अर्को एउटा सुरक्षा चुनौती के हो भन्छ भने मैले देखेको जस्तो बिस्तारै बिस्तारै अब नेपालभित्र विदेशीहरूको डिजाइन हेर्दाखेरि एक एक गरेर राज्य प्रणालीका सबै सिस्टमहरू, सबै अङ्गहरू भङ्ग गर्दै जाने, सिद्ध्याउँदै जाने। दलहरू सिद्ध्याए, कर्मचारी तन्त्र सिद्ध्याए, त्यसपछि पुलिस सिद्ध्याए, अदालत सिद्ध्याए र उनको नेपाललाई टोटली फेलर चाहिँ तपाईँको घोषित गर्न र नेपालभित्र निर्बाध रूपमा चाहिँ उनीहरूले आफ्नो चाहिँ गतिविधि अगाडि बढाउनुको निम्ति छिन्न भिन्न पार्नुपर्ने एउटा संस्था बाँकी छ, सेना होइन। यद्यपि त्यसले देशको निम्ति केही काम गरेको छैन, तर एउटा संस्थाको रूपमा अहिलेसम्म जीवित छ। त्यसकारणले अब मैले पहिले पनि भनेको छु, अब निशाना सेनै हुन्छ। किन त्यसलाई तितर नपार्दासम्म जस्तो त्यो नेपालभित्र अब जो बाह्य शक्तिहरूको गतिविधि हुन्छ खुला, त्यसलाई प्रतिरोध गर्ने वा रोक्ने कुनै पनि निकाय बाँकी रहन्न। मलाई लाग्छ यो अहिले पुष्पकमलमाथि जो मुद्दा परेको छ, यसबाट बच्नको निम्ति यिनले सङ्क्रमणकालीन न्याय भनेर जुन एउटा कानुन बनाउन खोजिरहेका छन्। अब त्यो कानुनको आशय कस्तो देखिन्छ भन्छ भने यिनीहरूले जति पनि अपराध गर्छन्, जति पनि मान्छे मार्छन्, त्यो सबैलाई राजनीतिक अभिष्टको दोसल्ला उडाएर चाहिँ तपाईँको त्यसलाई मिनाहा गर्ने, त्यसलाई जायज ठहर्याउने। अब त्यो राजनीतिक चाहिँ तपाईँको उद्देश्यले प्रेरित भनेर जायज ठहराइदिसकेपछि बाँकी चाहिँ अपराधी को बच्यो त भन्दाखेरि सेना होइन। अब त्यसै त राजनीतिक अभिष्ट भन्न त मिलेन। त्यसकारणले गर्दाखेरि राजनीतिक तहमा काम गर्नेहरूलाई सबैलाई उन्मुक्ति दिएर अब हिजो द्वन्द्वकालमा भएका जति पनि अपराधहरू हुन् त्यसको भागीदार सेनालाई बनाउने खेलमा चाहिँ तपाईँको काम अगाडि बढिरहेको बुझ्छु म होइन। अब यो कोणबाट चाहिँ एउटा सुरक्षा चुनौती छ होइन। यो कोणबाट जस्तो सेना यही मौकामा जस्तो दलहरूलाई प्रयोग गर्ने अनि सेनालाई निशाना बनाउने, त्यसपछि अत्तालिन्छन्, डराउँछन्, भय उत्पन्न हुन्छ अनि त्यसपछि समातेर अठ्याएर घाँटी निमोठेर चाहिँ आफ्नो अनुकूलको काम गराउने खालको योजनामा चाहिँ बाह्य शक्तिहरू गइरहेको देखिन्छ। त्यसकारणले नेपालमा सुरक्षा तपाईँको थ्रेड जो भन्छ नि, मैले दुई कोणबाट मात्रै देख्छु। एउटा देशभित्र विदेशी हस्तक्षेप खुला रूपमा अगाडि बढ्ने खतरा बढ्दै गएको छ यहाँको भूराजनीतिको कारणले। त्यो लामो समयदेखिको डिजाइन हो। त्यो पाटोसँग यिनको अभिव्यक्तिको कुनै सम्बन्ध मैले देख्दिनँ। दोस्रो चाहिँ तपाईँको नेपालमा बाँकी रहेको एकमात्र संस्था, त्यो पनि सुरक्षासँग जोडिएको, नेपाली सेना नै विघटन हुने हो कि अथवा त्यो दिशातिर सेनालाई अगाडि बढाउने, त्यहाँभित्र फेरि एउटा अन्तर्द्वन्द्व चाहिँ पैदा गर्ने, विभाजन ल्याउने र चाहिँ खेल्ने खेलतिर अगाडि बढेको जस्तो देख्छु। एउटा चुनौती त्यो कोणबाट आइरहेछ। बाँकी चाहिँ जो यिनले भनिरहेका छन् त्यो त मेरो तर्फबाट म कसरी बुझ्छु भन्छ भने यिनमाथि सुरक्षा चुनौती आउनु आन्तरिक रूपमा
हैन। यहाँका सर्वसाधारणहरूको तर्फबाट, यहाँका नेपालीहरूको तर्फबाट यिनीहरूमा सुरक्षा चाहिँ चुनौती आउनु भनेको त्यो नराम्रो होइन, त्यो एकदम सकारात्मक पाटो हो। मलाई लाग्छ त्यो उनले झेल्नै पर्छ भोलि, त्यो उनले झेल्नै पर्छ। जस्तो पुष्पकमल दाहाल कमसेकम आज कुन ठाउँमा आइपुगे भन्छ भने अब हामीमाथि पनि सुरक्षा चुनौती आयो, अब हामी पनि सुरक्षित छैनौँ भन्ने ठाउँमा त आइपुग्यो नि हैन। यो नेपालको डेभलपमेन्ट हो, यो विकास हो हैन। मान्छेहरूमा जो एउटा मनोविज्ञान अथवा जुन चेतना बढिरहेछ त्यो सकारात्मक पाटो हो। तर यिनीहरूले कुन कोणबाट बोले र त्यसको के महत्त्व छ हामीले हेर्ने कुरा त्यो हो। र यिनको सुरक्षा चुनौतीको कुरा देशको सार्वभौम सत्ता र यहाँको आन्तरिक सुरक्षा अथवा चाहिँ तपाईँको आम मान्छेहरूको सुरक्षाको पाटोसँग जोडेको चाहिँ मैले देख्दिनँ। जस्तै सुरक्षा चुनौतीको प्रसङ्ग उठिरहँदाखेरि देशमा भएका सबै संस्थाहरू लगभग सकिसकेका छन्। सेना कुनै न कुनै रूपमा बाँकी छ। सेनालाई कसरी विघटन गर्ने, सेनालाई कसरी कमजोर बनाउने भनेर यो प्रकारको खेलहरू भइरहेको छ भनेर भन्नुभयो। पछिल्लो समय केही सञ्चार माध्यममा चाहिँ नेपाली सेनाको सङ्ख्या यो भद्दा प्रकारको भयो, यसको सङ्ख्या घटाउनुपर्छ भनेर यो कोणबाट पनि आर्टिकल छापिए। प्रधान सेनापति प्रभुराम शर्माले पनि यो विषयको खण्डन गरेका छन्। वास्तवमा नेपाली सेनाको सङ्ख्या कति चाहिने हो त्यो चाहिँ नेपाल सरकारले निर्धारण गर्छ। कुनै स्वघोषित बुद्धिजीवी आइएनजिओको बुद्धिजीवीले आफू अनुकूलको तर्क गर्ने होइन भन्ने प्रसङ्ग चाहिँ उठाउनुभयो नि। सेनाको विषयमा बढी दबाब अथवा यसलाई निष्क्रिय बनाउने जो पछाडिका खेलहरू छ भनेर भनिन्छ, बढी आन्तरिक छ कि बाह्य छ? यो सबै बाह्य खेल हो। अब जस्तो यहाँ एउटा विरोधाभास के देखिन्छ भन्छ भने जस्तो मैले भने नि सेना तपाईँको टार्गेट मेरो आफ्नो बुझाइमा ६३ सालपछि पहिलो निशाना पहिलोपटक सेनै ध्वस्त पार्न खोजेका हुन् यिनीहरूले होइन। विदेशी मिसनमै जस्तो कटवाल काण्ड त्यहीबाट आएको हो। तर त्यहाँ असफल भएपछि यिनले रणनीति बदले हैन। यिनले रणनीति के बदले भन्दा जस्तो दरबार हत्याकाण्ड भयो भने हामीले के देख्यौँ हुन्छ भने 2047 सालपछि क्रमशः कहिले अर्थतन्त्रमाथि हमला गर्ने सिद्ध्याउने, अनि दासढुङ्गा हत्याकाण्ड भयो, माओवादी युद्ध सङ्गठित गरे, अनि राज्यको चाहिँ पेरिफेरी जो चाहिँ परिवेश हुन्छ त्यसलाई एकदमै कमजोर बनाइसकेर उनले दरबारमाथि हात हाले। किन त्यसको निम्ति सपोर्ट केही पनि रहेन हैन। सपोर्ट गर्ने त्यस्तो बलियो चिज केही पनि बाँकी रहेन। अहिले 65 सालपछि मैले सेनाको हकमा त्यही देख्छु। जस्तो मैले भने नि राज्य संयन्त्रहरू बाँकी जम्मै संयन्त्रहरू सिद्धे, अब अदालतै पनि छैन, एक किसिमले छैन भने भयो। जस्तो अहिले समस्या आइरहेछ नि, अब उनीहरू कहाँ गए भन्छ भने जस्तो न्यायाधीशको मर्यादाक्रम झार्ने भन्ने जो विवाद आइरहेछ, यो मलाई के लाग्छ भन्छ भने यिनी न्यायाधीश भन्ने यिनी भाटहरूले यो गुनासो नगर्नुपर्ने, नैतिकहीनहरूले यो लाज लाग्नुपर्ने। किन भन्छ भने पार्टीको कोटाबाट न्यायाधीश नियुक्त गर्ने चाहिँ सहमति जनाएर उनलाई अफिसमा सलाम हान्न जाने यिनैहरू हुन् हैन। यिनै न्यायाधीश हुन्, उनको कोटामा न्यायाधीश बन्ने यिनै हुन्। एनजिओको पैसा अदालतभित्र भित्र्याएर सारा न्याय प्रणालीलाई बेच्नेहरू यिनै हुन् भनेपछि यिनले के सम्मान खोज्छन्? यो सबै गराएर न उनले चाहिँ तपाईँको अठेरा छन् अहिले हैन। उनलाई सबै भ्रष्ट बनाए, किने, आफ्नो कब्जामा पारे, कन्ट्रोलमा पारे। अब चाहिँ स्वविवेकले काम गर्न नसक्ने बनाएपछि उनको मर्यादाक्रम झार्नेदेखि लिएर सबै काम अगाडि बढे। यो त सबै योजना छ। सेनाको स्थिति त्यही हो। सेनाको विरोधाभास के छ भन्छ भने प्रभुराम शर्माले भनेको कुरा सत्य हो। जस्तो यो कुरो पहिले अर्को भाषामा आथ्यो, दलहरूबाट के भाषामा आथ्यो भन्छ भने सेनाको लोकतान्त्रिकरण गर्ने भनेर धेरै वर्ष कुरो उठ्यो हैन। लोकतान्त्रिकरण भने त्यो के थियो भन्छ भने त्यो पार्टीहरूको कोटाकै कुरा थियो। त्यो अब पार्टीहरूको कोटा, एउटा पार्टी कोटा, एउटा जातीय कोटा हैन। जस्तो मधेस बटालियन बनाउने कुराहरू आए हैन। अनि त्यसपछि पार्टीबाट कोटा छुट्याएर भर्ती गर्ने प्रयासहरू यिनले गरे, त्यसलाई यिनले लोकतान्त्रिकरण भने। त्यसमा सफल भएनन्। अहिले एनजिओहरूबाट आएको भाषा फरक मात्रै हो हैन। सार त्यही हो। सार के हो भन्छ भने सेनालाई कसरी चाहिँ निजामती कर्मचारी तन्त्र बनाउने, जस्तो पार्टीहरूका झोले जो ट्रेड युनियन छन् नि हैन, उनका चाहिँ तपाईँको अङ्गको रूपमा चाहिँ टुक्रा टुक्रा बनाएर त्यस्तै गरेर सेनालाई बनाउने एउटा खेल चाहिँ तपाईँको अहिले पछिल्लो कालमा एनजिओ प्रयोग भइरहेछ। यो कस्तो भन्छ भने जस्तो सेनाको सङ्ख्या कटौती गर्ने कुरो किन आइरहेछ भन्छ भने नेपालको भू राजनीति हेरिकन, जस्तो भोलिभन्दा उनीहरू हस्तक्षेप गर्ने चाहिँ योजनामा छन् विदेशीहरू हैन। यहाँको भू राजनीतिक कारणले जस्तो हामीले देखिरहेछौँ यत्रो विदेशीलाई नागरिकता दिइरहेछन्। अब तिब्बतीयनहरू सिडिओ कार्यालयभित्र 500 जनाले पैसाको बार्गेनिङ गरिरहेको घटना सार्वजनिक आउँछ, त्यो पनि सिडिओ कार्यालयको हाताभित्र भनेपछि त्यो चाहिँ तपाईँको बिना योजना त्यत्रो दुस्साहस कसैले पनि गर्दैन। नक्कली नागरिकता लिनु छ,
त्यो पनि पैसाको बारेमा सिडिओ कार्यालयको हाताभित्र बसेर क्यान्टिनभित्र बसेर भनेपछि त्यो त सबै एउटा सेटिङमा भइरहेछ होइन। अब त्यो फौज बनाउनु पर्ने छ यहाँ होइन। जस्तो नागरिकता दिएका चाहे इन्डियन हुन् चाहे तिब्बतीय हुन् चाहे रोहिङ्गा हुन् उनको फौज यहाँ बनाउनु पर्ने छ र अब त्यो भोलि उनको गतिविधि उनलाई एउटा सेनाको रूपमा सङ्गठित गरेर प्रयोग गर्दा होइन त्यसलाई काउन्टर गर्न सक्ने सेना त नेपालमा त राख्नु भएन। त्यसकारणले सेनाको सङ्ख्या घटाउने कुरा आएर जस्तो 7 सालपछि हामीले देख्यौँ नि नेपालको सेना इन्डियाले सबै विघटन गरिदियो नि, सबै विघटन गरिदियो। त्यसपछि चाहिँ इन्डियन सैनिक मिसन भन्यो ल्याएर चाहिँ सेना चाहिँ तपाईँको 18-19 ठाउँमा चेक पोस्ट भनेर चाहिँ आफ्नो सेना ल्याएर राख्यो। ठ्याक्कै त्यो खेल अगाडि बढाएको छ अहिले। अब यो मैले भने नि सबै कोणबाट जस्तो सेनाको सङ्ख्या बढाउने भन्ने नाममा वा चाहिँ सङ्क्रमणकालीन न्याय भन्ने नाममा उसलाई निशाना बनाएर होस् वा चाहिँ अर्को कुन तरिकाबाट होस् निशाना सेनै छ। अब निशाना किन भन्छ भने अरू सबै चिज सकिए। तर हाम्रो एउटा दुःखद स्थिति कस्तो हुन्छ भने जुन चिज अब सारा विदेशी र तिनको दलालको निशाना बनिरहेछ त्यो संस्था नै त्यो विदेशीको चाहिँ चाकडीमा लिप्त छ अहिले होइन। जस्तो इन्डो प्यासिफिक भनौँ अथवा त्यसको नेतृत्व भनौँ होइन, नेपाली सेनाले त्यसको नेतृत्व जस्तो इन्डो प्यासिफिक तपाईँको सामेल भए होइन। इन्डो प्यासिफिक अमेरिकन चाहिँ तपाईँको अब त्यो कार्यालय चाहिँ यहाँ ब्यारेकमा ल्याएर राख्न अनुमति दिए होइन, यहाँबाट सञ्चालन गरे। अब एसपिपी पनि यिनीहरूले पत्राचार गरेर गरेको भन्ने कुरो सबै पुष्टि भइसकेको छ राजनीति क्षेत्रको पालामा। र अस्ति भर्खरै पनि अमेरिकन सेनाहरू आयो, एउटा ठुलो टोली आयो यहाँ चाहिँ डाइलग भन्न गयो, भित्री कुरा के गरे। तर समाचारमा आए अनुसार उनीहरू डिफेन्स कोअपरेसनको एजेन्डा लिएर आएका थिए। अमेरिकन सेनासँग मिलेर हामीले डिफेन्स गर्ने कोसँग हो होइन, यो त बुझिनु पर्यो नि सबै होइन। नेपाली यहाँको सेनाले अमेरिकन सेनासँग मिलेर कसका विरुद्ध डिफेन्स गर्ने हो आफ्नो भनेपछि यो डिफेन्स भन्ने जो शब्द छ नि होइन, जो प्रतिरक्षाको जो तपाईँको शब्द छ नि प्रष्ट रूपमा यो चाहिँ तपाईँको चीनका विरुद्ध लक्षित छ होइन। उनीहरू त्यसरी फसाइरहेछन् तर त्यसमा यिनीहरू जोत्ति पनि रहेछन् र यिनीहरूलाई के पनि थाहा छ भन्छ भने अहिले एनजिओको नाममा होस् वा हिजो चाहिँ तपाईँको एनजिओको नाममा सेना घटाउने कुरा होस् वा लोकतान्त्रिकरण गर्ने भनेर दलहरूबाट उठाइएको होस् तिनै विदेशीले उठाउन लाग्यो भन्ने कुरो यिनले बुझेका छन्। त यिनीहरू यो चाहिँ तपाईँको अन्तर्विरोधमा फसिरहेछन् अहिले। अब दुवै मैले भन्न खोजेको दुवैतिर त्यही एउटै शक्ति खेलिरहेछ। दललाई पनि सेना विरुद्ध त्यसैले प्रयोग गरेका छ, एनजिओ त उनकै नै भए होइन, उनले लगानी गरेका संस्थाहरू भए, एनजिओले भन्ने नै भए। र अर्को दुःखद पाटो के हुन्छ भने स्वयं सेना पनि उनकै रणनीतिमा काम गरिरहेको छ। अब यो स्थिति जो देखिन्छ नि विडम्बना, यसको एकमात्र गन्तव्य तपाईँको के हुन्छ भने सेनाको चाहिँ तपाईँको विघटन र विनाश हो, अर्को केही पनि होइन। किन अन्तर्विरोधले नै सिद्ध्याउने हो होइन। जस्तो बाहिरको लडाइँले कुनै पनि चिजलाई कुनै व्यक्तिलाई शक्तिलाई होइन पराजित गर्न सक्छ होइन, तपाईँको एकछिनको निम्ति तपाईँको ढाल्न सक्छ तर निर्मूल पार्न सक्दैन। बाहिरको चाहिँ तपाईँको आक्रमणले कुनै पनि चिज निर्मूल हुँदैन, त्यो फेरि जाग्छ। तर आफूभित्रको अन्तर्विरोधले जुन चिज सकिन्छ त्यो फेरि उठ्न नसक्ने गरी चाहिँ तपाईँको समाप्त हुन्छ। अब अहिले सेना त्यो दिशातिर अगाडि बढिरहेछ होइन। र मैले पहिले पनि भनेको छु अब जस्तो अब त्यो कहाँबाट आउँछ त भन्छ भने एकछिन मानुष कल्पना गरौँ जति खेल भइरहेछ एकातिर चाहिँ नेपालीहरूको मनोविज्ञान यति फ्रस्ट्रेट भइरहेछ, यति निराश भएर गइसकेको छ, कसैबाट आशा छैन, कसैले राज्यको कुनै निकायले गर्छ भने विश्वास छैन भनेपछि बिस्तारै बिस्तारै अब बाँच्न नसक्ने भएपछि अब यी जनस्तरबाट यहाँ विद्रोह सुरु हुन्छ। त्यो स्थिति आइसक्यो नेपालमा, ल्याइसक्यो उनीहरूले होइन। एउटा आर्थिक सङ्कटको नाममा वा अरू कुनै योजनामा उनले त्यो स्थिति ल्याइसके केही समयपछि। अब विद्रोह सुरु भयो भने दमनमा उत्रनु पर्यो सेना होइन। अब त्यहाँ प्रतिरोध र आक्रमण र प्रत्याक्रमण सुरु हुन्छ। एउटा सेना बन्ने प्रक्रिया त्यहीबाट सुरु हुन्छ नम्बर 1। त्यसले अनिवार्य रूपमा एउटा सेना जन्माउँछ। जस्तो हामीले माओवादी युद्धकालमा विदेशीले एउटा सेना त निकाल्यो नि होइन, संस्थागत सेनाभन्दा छुट्टै वैकल्पिक सेना त निकाल्यो होइन। अब लडाइँमा जहाँ पनि वैकल्पिक सेना निस्किने हो, युद्धमा त जहाँ पनि निस्किन्छ। एउटा त्यो बाटोबाट सेनाले
ठिक ढङ्गले समयमै बुझेन यो चक्रव्यूह भने एउटा चाहिँ जनस्तरीय प्रतिरोधको बाटोबाट वैकल्पिक सेना बन्न सुरु गर्छ र त्यो आवश्यकता पनि हुन्छ, बाध्यता पनि हुन्छ सबैलाई। दोस्रो चाहिँ तपाईँको यो सिद्धिने बाटो कहाँ हो भन्छ भने जस्तो दलहरूबाट आक्रमण गर्न लगाएर, जस्तो हिजोका मुद्दा मामिलामा फसाएर कमजोर बनाउने, आत्मसमर्पण गराउने, त्यसपछि उनले जे भन्छन् त्यो काम गर्न बाध्य बनाउने एउटा प्रक्रिया भयो। दोस्रो काम हुन्छ भन्छ भने यहाँको भू राजनीतिमा ल एकछिन मान्नुहोस्, भोलि जस्तो पश्चिमाहरूले यहाँ स्वतन्त्र तिब्बतको निम्ति एउटा चाहिँ तपाईँको भाडाको एउटा जत्था तयार पारे, त्यसले स्वतन्त्र तिब्बत भनेर यहाँ चाहिँ गोली चलाउन थाल्यो, बन्दुक पड्काउन थाल्यो भनिसकेपछि लाजकाज तपाईँको सेना त त्यसलाई कन्ट्रोल गर्न त आउनु पर्ला। लडाइँ त्योसँग पनि सुरु हुन्छ अब, होइन? एउटा मर्सिनरीहरूसँग लडाइँ सुरु हुन्छ, एउटा चाहिँ तपाईँको नेपालीहरूको प्रतिरोधको चाहिँ तपाईँको बाटो चाहिँ तपाईँको खुल्यो भने त्यहाँबाट लडाइँ सुरु हुन्छ। यो दुवै चिजले यसलाई विनाशको बाटोतिर लैजान्छ। विदेशीले यसलाई त्यहाँ फसाउनु खोजिरहेछन्, होइन? चारैतिर अब युद्धमा पनि फसोस्, एउटा युद्धमा पनि फसोस्, यहाँभित्रको गृहयुद्धमा पनि फसोस्। दोस्रो कुरो चाहिँ राजनीतिक तहबाट आक्रमण भएर यसलाई जिन्न पनि बनाउँदै जाने र यसको घाँटी अठ्याउँदै पनि जाने, यो सबै रणनीतिमा यिनीहरू लागेका छन्। अब यो कुरा सेनाले बुझ्यो, संसारको भू राजनीति बुझ्यो, देखिरहेछन् नि सबै। जस्तो युक्रेन देखिरहेछन्, ताइवान देखिरहेछन्, होइन? मान्छे दिमाग भएका बुझ्ने मान्छेहरू त कति सचेत हुन्छ भन्छ भने यी ताइवान दुई फ्याक भयो। अब मलाई लाग्छ अमेरिका ताइवानमा फेल भइसक्यो। ताइवानमा जो चाहिँ कोमिन्ताङ जो सबभन्दा पुरानो पार्टी हो, सन यासेनले स्थापना गरेको, र 1949 मा जो फर्मोसा भन्थे त्यो बेला ताइवानलाई, जो चाहिँ तपाईँको त्यहाँ गएर बसे नि च्याङ काइसेक, उनको जो पार्टी कोमिन्ताङ पार्टीको राष्ट्रपति, पूर्व राष्ट्रपति 8 देखि 16 सम्म राष्ट्रपति भएका मा यिङ अहिले चाहिँ 12 दिनको चीनको भ्रमणमा छन् र उनी बिल्कुल तपाईँको त्यो अहिलेको राष्ट्रपति जो तासी छिन्, होइन, उनको विरुद्धमा अभियान चलाइरहेछन्, जापानको विरुद्धमा अभियान चलाइरहेछन् र चीन र ताइवानको शान्तिपूर्ण एकीकरण पुनः हुनुपर्छ भन्ने कुरो उठाइरहेछन्। र हिजो मात्रै आएको समाचार, नानजिङमा चाहिँ तपाईँको जापानी अत्याचार जो 39 मा भएको थियो, 1939 मा, त्यो के अरे चाहिँ सङ्ग्रहालयमा गए, होइन? त्यहाँ एउटा भावुक चाहिँ प्रतिक्रिया पनि दिए। माने मैले भन्न खोजेको ताइवानीहरू सजग भइसके, होइन? सजग भइसके, उनीहरू युद्धमा फस्न दिन्नन् देशलाई। तर यहाँका किन अमेरिकनको चालबाजी हो नि, सबैलाई युद्धमा फसाउने मात्रै। त यिनीहरू यहाँको मान्छेले अब त्यो स्तरले चाहिँ त आफूलाई सम्हाल्न सकिरहेको छैन। यसको शिकार मलाई लाग्छ अब केही पनि देशमा केही पनि बाँकी छैन। सेना हो यसको पछिल्लो शिकार, चाहे चाहिँ शान्तिपूर्ण सङ्क्रमणकालीन न्यायको नाममा होस्, चाहे चाहिँ अर्को नाममा होस्, अब शिकार हुने सेनै हो। अब यिनीहरूले यो समयमै बुझे र यो पश्चिमाहरूको यो चक्रव्यूह, यो षड्यन्त्रबाट जोगिएर अलिकति आफूलाई सन्तुलित बनाउन सके भने मलाई लाग्छ अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल छ, यहाँको सेनालाई कसैले पनि केही गर्न सक्दैन। होइन उही चाहिँ पहिले खाएको, होइन, 2-4 पैसा खाएको, अब शान्ति सेनाको नाममा गएर कमाइरहेछन्, लुट गरिरहेछन्, मचाइरहेछन्। अब यिनै चिजलाई हेरेर तिनकै लाग्ने हो भने सेनाको विसर्जनलाई कुनै पनि ताकतले, यिनको ताकतले र यिनको पछाडि लाग्ने ताकतले पनि बचाउन सक्ने सम्भावना मैले देख्दिनँ। नेपालको भू राजनीति त्यहाँ पुगिसकेको छ। सेनालाई कसरी विभाजन गर्ने अथवा सेनालाई कसरी सङ्कटमा पार्ने, एकातिर यो प्रकारको खेलहरू भइरहेका छन्, अर्कोतिर देशको अहिलेको अवस्था हेर्ने हो भने चाहिँ धार्मिक र जातीय द्वन्द्वका सङ्केतहरू देखा पर्न थालेका छन्। त्यो प्रकारका तस्बिरहरू देखिन्छन्। अहिले प्रदेश नम्बर 1 कोशी प्रदेशमा कोशी प्रदेशको नामाकरण गरियो भनेर त्यहाँ जुन प्रकारको एउटा पहिचानको आन्दोलन भइरहेको छ, एकजनाको त दुःखद निधन पनि भइसकेको छ। यो जुन प्रकारको कोशी प्रदेशको विरुद्धमा त्यहाँ आवाजहरू उठेका छन्, यो एउटा संवेदनशील विषय पनि छ। यो विषयलाई यहाँले कसरी हेर्नुहुन्छ? दुई पक्ष बाँडिएका छन् यसमा पनि। एक हिसाबले कोशी प्रदेश ठिकै हो पनि भनिरहेका छन्, अर्को हिसाबले होइन, मधेस प्रदेश, प्रदेश नम्बर 2 मा मधेस प्रदेशको नाम दियो, प्रदेश 1 मा पनि किराँत प्रदेश भनेर तोकिदिएको भए के हुन्थ्यो भन्ने खालको प्रसङ्गहरू पनि उठिरहेका छन्। यहाँले यो विषयलाई कसरी हेर्नु भएको छ? पहिले यसरी हो, जसो पहिले यस्ता खालका मुद्दाहरू सुरुवात जसले गरे, देश विरुद्ध विदेशी मिसनमा जसरी आए, सबभन्दा ठुला अपराधी तिनी हुन्, होइन? बीजारोपण गर्ने तिनी हुन्, पहिला हामीले बुझ्ने कुरा। जस्तो अहिले 1 नम्बर प्रदेश अथवा कोशी प्रदेशमा जो समस्या आएको छ, समस्याको जड पनि विदेशी शक्ति र त्यसलाई परिचालन गर्ने दलहरू नै हुन्। यसमा हामीले शङ्का पाल्नुहुन्न। के भन्छ भने हिजो दुनियाँभरिका पहिचानका नाममा आश्वासन दिएर मान्छेलाई गिजोल्ने, मानसिकता गिजोल्ने पनि यिनै हुन्। अहिले त्यसको उल्टो निर्णय गरेर
एउटा लडाईँको बीजारोपण गर्ने पनि यिनै हुन्। त्यसकारण यो एउटा डिजाइन हो, पहिले हामीले बुझ्नुपर्छ। मैले अघि नै भने नि, अघि नै जस्तो तपाईँले सेनाको विषयमा कुरो उठाउनु भयो, अब एउटा बहुआयामिक खालको द्वन्द्वको वातावरण नेपालमा बनाउँदै खोजिएको छ होइन। बहुआयामिक द्वन्द्व सबै कोणबाट मान्छे कसरी लड्ने, जस्तो भोलि चाहिँ हाहाकार होला, अनिकाल होला, मान्छेको एउटा पङ्क्ति चाहिँ भोकमरीको विरुद्धमा लड्छ, अभावको विरुद्धमा लड्छ होइन। बाँच्नै नसक्ने भएपछि उसले जे पनि गर्न थाल्छ, अराजकता फैलिन्छ। जस्तो द्वन्द्वको अर्को एउटा रूप चाहिँ तपाईँको प्रदेशको नामाकरणको रूपमा आइरहेछ। द्वन्द्वको तेस्रो रूप चाहिँ तपाईँको द्वन्द्वकालीन चाहिँ तपाईँको मुद्दाहरूको नाममा आइरहेछ होइन। यो धेरै कोणबाट अहिले उठ्न थालेका छन्। त्यस कारणले यो सबैको सार के हो? सार हामीले बुझ्ने के हुन्छ भने नेपाललाई द्वन्द्वको हिंसा र मुठभेडको अर्को चरण, नयाँ चरणमा लैजाने भन्ने एउटा घनीभूत जो तयारी भइरहेछ, त्यो तयारीकै परिणाम हुन्। र अब ती परिणामहरू विश्वको ग्लोबल समग्र जो परिस्थिति छ अहिलेसम्म विकास भएको, त्यसलाई हेरिकन नेपाललाई कसरी अगाडि बढाउने भन्ने चाहिँ तय गरेको रणनीति अन्तर्गत भइरहेछन्, पहिलो कुरा। दोस्रो, अब त्यो मूल चाहिँ षड्यन्त्रबाट अलग रहेर अब बाहिर आएर हामीले ल यिनकै मूल्य मान्यताबाट चाहिँ कुरा गर्ने हो भने यिनले मध्य प्रदेश चाहिँ तपाईँको मधेस भन्ने चाहिँ कुनै पनि कोणबाट त्यसको अस्तित्व छैन। एउटा भौगोलिक कोणबाट हेर्ने हो भने मधेस भनेको बिचको ठाउँ, मध्य देश भन्या हो होइन। अब मध्य देश भन्या हो, बिचको ठाउँ। भौगोलिक चाहिँ तपाईँको बनावटको हिसाबले पनि त्यो तराई मधेस होइन होइन, त्यो त भित्री भागमा हुनुपर्छ होइन मधेस भन्दा। अब जातीयताको कोणबाट पनि त्यो मधेस भन्ने अथवा त्यो शब्दसँग जोडिएको कुनै जातीय समुदाय नेपालमा छैन, अथवा धार्मिक सांस्कृतिक पनि होइन। जस्तो एउटा भाषिक रूपमा मिथिला क्षेत्र हो पूर्वतिर। तर त्यो किन आयो त भन्छ भने इन्डियनहरूको एउटै प्रयत्न के हुन्छ भने तराई भनेको जो उनले मध्यदेश भन्थे, प्राचीन कालमा जो मध्यदेश भन्छे होइन, अहिले पनि त्यही मध्यदेशबाट चाहिँ छुट्याएर बनाइएको एउटा प्रदेश मध्य प्रदेश छ होइन। अब त्यो बेला चाहिँ तपाईँको उत्तर प्रदेश बिहारका केही भागहरू पनि पर्थे। अब सेन्टिमेन्टलाई लगेर त्यहाँ जोड्नको निम्ति उनले त्यो शब्द चयन गरेका हुन्, अथवा तराईमा बस्ने मान्छे इन्डियन हो भन्ने मनोविज्ञान बनाउनुको निम्ति उनले त्यो शब्द जोडेका हुन् होइन। अब त्यो चाहिँ बिल्कुल वाह्यात हुँदै नभएको होइन, तथ्य कहीँ पनि चाहिँ नमिल्ने, कहीँबाट पुष्टि नहुने हिसाबले यिनले राख्यो कुरोलाई मान्छन् भने होइन। किराँत त के हो भन्छ भने किराँत त राई लिम्बू भने त होइन नि, किराँत त हाम्रो सभ्यता हो। किराँत त हाम्रो सभ्यता हो। जस्तो हाम्रा पुर्खाहरू, जस्तो मेरै पुर्खाहरू भनी चाहिँ पुर्खाहरूको थुप्रो जिन्दगी चाहिँ किराँत सभ्यतामा हुर्किएको छ। जस्तो अब इतिहासहरू हेर्ने हो भने पहिलो किराँती राजा यलम्बर भन्छन्। यलम्बरको राजधानी नै थानकोट हो, काठमाडौँको थानकोट हो। त्रिशुलीसम्म चाहिँ तपाईँको किराँत राज्य छ यलम्बरको होइन। पूर्व टिस्टादेखि, यहाँबाट मात्र होइन, पूर्व टिस्टा नदीदेखि तपाईँको त्रिशुली नदीको सिमानासम्म किराँत यलम्बरले शासन गरेका छन्। र अब झन्डै झन्डै 30 वटा जति चाहिँ किराँती राजाहरूले नेपालमा शासन गरे होइन। जस्तो इस्थुङको भए, प्रसिद्ध राजाहरू भए, अब यस्ता खालका थुप्रै भए। भनेपछि जस्तो अहिले पनि हाम्रा संस्कार संस्कृतिमा तपाईँको किराँत मूल्य मान्यता, जस्तो अहिले पनि हामी किराँतेश्वर महादेव भन्छौँ होइन। जस्तो पशुपति सिद्धार्थ वनस्थलीको वरिपरिको सम्पूर्ण धार्मिक कथा चाहिँ तपाईँको किराँत स्वरूप रहेका शिवकै वरिपरि घुमिरहेको छ भने त्यो हाम्रो सभ्यता हो, कुनै चाहिँ समुदायको होइन। किराँत भनेको हाम्रो सभ्यता हो। जस्तो लुम्बिनी नाम किन स्वीकार गर्यो? त्यो लुम्बिनी पनि सभ्यता हो। लुम्बिनी नामाकरण हिजो अञ्चलको नाम थियो, कुनै जातीयतासँग होइन, बिल्कुल कसैले नै, जसले जातीयतासँग जोड्या छ त्यो साम्प्रदायिक हो, त्यो बिल्कुल साम्प्रदायिक हो। किराँत शब्द कुनै जातीयतासँग जोडिएकै छैन होला। अब घनीभूत रूपमा चाहिँ त्यसलाई चाहिँ मान्ने एउटा चाहिँ टोटल्ली मान्ने एउटा समुदाय हुन्छ, अर्को चाहिँ मिश्रित रूपमा मान्ने, जस्तो प्रभाव परेर मान्ने समुदाय हुन्छ होइन। अर्को चाहिँ हाम्रो देशको इतिहास हो भन्ने गौरव बन्ने समुदाय हुन्छ। फरक होला, तर सभ्यता त नेपालकै सभ्यता हो। जस्तो पूर्वतिरको बाहुन क्षेत्रीले अथवा चाहिँ दलितले देश संस्कार जे संस्कृति आचरण गर्छ नि, सबै किराँती गरिरहेछ। किराँती पनि गरिरहेछ, आधा किराँती गर्छ, आधा वैदिक गर्छ
अहिले पनि चाहिँ तिनै किराँती धर्मगुरुहरूसँग जाने टिकाटाला गर्ने प्रचलन अहिले पनि छ। भनेपछि अब जस्तो लुम्बिनी पनि त सभ्यताको नामबाट लुम्बिनी भने के गौतम बुद्ध जन्मेको ठाउँ हैन, त्यसैबाट हिजो अञ्चलको नामाकरण रह्यो र त्यो सभ्यताको रूपमा लुम्बिनी भन्ने अञ्चल नामाकरण भएको हो हैन, बुद्ध जन्मेको भन्ने अर्थमा। र त्यसलाई प्रदेश भनी स्वीकार गर्न सकिन्छ भने किराँत किन सकिँदैन, मैले नबुझेको भने किराँत किन सकिँदैन। अब तर चाहिँ समस्या मैले कहाँ देख्छु भन्छ भने कोशी अब एक नम्बर जो प्रदेश छ अहिले त्यसको किराँत नामाकरण गरेर बिग्रिने केही पनि छैन, त्यसले हानि कसैलाई पनि गर्दैन। र मलाई लाग्छ त्यो चाहिँ जस्तो कोशी पनि नराम्रो होइन, मैले त्यो खण्डन गरेको होइन, त्योभन्दा अलिकति अझ बढी ठुलो आयाम बोकेको शब्द हो किराँत हैन। किराँत भन्नेले नेपालको ठुलो भूभाग समेट्छ हैन। कोशी भन्नेले अब त्यो क्षेत्रको वरिपरि, यद्यपि कोशी पनि एउटा सभ्यताकै नाम हो, त्यो नदी मात्रै भन्नु हुँदैन। जस्तो किराँत सभ्यताको चाहिँ उद्गम कोशी नदी नै हो, वैदिक सभ्यताको उद्गम कोशी नदी नै हो। जस्तो वैदिक ऋषिमुनिहरू त्यो कोशीको चाहिँ बसेर चाहिँ धेरै ध्यान तपस्याहरू गरे, अध्ययन गरे, चिन्तन मनन गरे। जस्तो चाहिँ जनक ऋषि थिए राजा, उनलाई राजर्षि भन्छन्, उनी पनि एउटा ऋषि हुन्, राजा हुँदा हुँदै ऋषि हुन्। उनको प्रेरणा पनि त्यही हो हैन, कोशी नदी नै हो, सभ्यता त्यही हो। त्यो पनि महान सभ्यता हो, तर त्योभन्दा ठुलो आयाम चाहिँ किराँतले बोक्छ। यो अर्थमा मलाई लागे के हो भन्छ भने जस्तो अहिले विदेशीहरू कहाँ छन् भन्छ भने मलाई विश्वास के हो भन्छ भने त्यसको नाम किराँत प्रदेश राखे पनि पूर्व जे देखिएछ त्यो चाहिँ साम्य हुँदैन। हामीले बुझ्नुपर्ने पाटो खेल अर्कै छ हैन, खेल अर्कै छ र त्यही दिशातिर लग्नको निम्ति नै त्यो नामाकरणमा त्यसो गरिएको छ। जस्तो अहिले पनि के देखिन्छ भन्छ भने त्यो चुनेका सांसद भन्नेहरूले पार्टीका एक एकजना गुण्डाहरूको निर्देशनमा एउटा निर्णय त गरे, तर तिनको होल पार्टी पङ्क्ति त्यसको विरुद्धमा अहिले चाहिँ सडकमा छ हैन। जस्तो कोशी नामको विरुद्धमै सडक छ, त्यो एमाले होस्, माओवादी होस्, काङ्ग्रेस हो, तपाईँ जसको पनि हेर्नुहोस् अहिले पनि यिनको द्वैध चाहिँ तपाईँको रणनीति छ। यिनले दोहोरो खेल खेलिरहेछन् हैन। तपाईँको पार्टी पङ्क्तिलाई चाहिँ तपाईँको कोशीको विरुद्धमा खडा परिचालन गर्ने, हिँडाउने, अनि चाहिँ निर्णय चाहिँ माथि चाहिँ जो सांसद चुनिन्छन् उनलाई हुइप लगाएर चाहिँ पार्टीबाट चाहिँ कोशी प्रदेश यो किन भइरहेछ भन्छ भने यो द्वन्द्व चाहिँ तपाईँको बल्झाउने कोणबाट यिनीहरूले यो गरिरहेछन्। अब त्यसै कारणले अब जो अहिले आछ किराँत प्रदेश भनेर जसले माग गरिरहेका छन् उनको सोचमा मैले कुनै दुर्भावना देख्दिनँ, तर खेल अर्कै छ। जस्तो किराँत प्रदेश भन्नेहरू पनि जानी नजानी कसैबाट प्रयोग भइरहेछन्, किन त्यहाँ अरू पनि जोडिया छन् हैन। जस्तो त्यहाँ चाहिँ पहिचानको नाममा जस्तो धेरै कुरा छ, बिल्कुल चाहिँ जातीयतासँग जोडिएका तपाईँको राज्यहरू बनाउने भन्ने कुरो आइरहेछ। अब भोलि किराँत चाहिँ रह्यो भने पनि त्यो चाहिँ सहमतिमा जाँदैन, हामी यसमा प्रष्ट हुनुपर्छ। अर्को समुदायले फेरि त्यहाँ होइन, यस्ता थुप्रै छन् हैन। जस्तो किराँत लिम्बुवान भन्ने आछ हैन, किराँत र लिम्बुवान बीच पनि नै हो। जस्तो एउटा संयुक्त किराँत लिम्बुवान भन्ने छ, एउटा किराँत कोशी, सुन्नुहोस्, एउटा किराँत कोशी भन्ने छ, अर्को चाहिँ तपाईँको लिम्बुवान मात्रै भन्ने छ, अर्को खम्बुवान भन्ने मात्रै छ हैन। यहाँ धेरै छन्। त्यसकारणले गर्दाखेरि यो बल्झाउने रणनीति मात्र केही पनि होइन र त्यो गल्ती प्रयोग भएर साम्राज्यवादी डिजाइनमा प्रयोग भएर त्यो अपराध त दलले गरि नै सके। तर अब यो आन्दोलनमा लाग्नेहरूले के बुझ्नुपर्छ भन्छ भने अब बुझ्ने के हो भन्छ भने अब यो घुसपैठ गरेर हैन राम्रा मान्छे, राम्रो भावना भएका मान्छेलाई पनि मिसयुज गर्ने र देश विरुद्ध परिचालन गर्ने अथवा हत्या हिंसामा परिचालन गर्ने जो डिजाइनतिर लग्न खोजिँदैछ, हामी होसियार हुनुपर्ने त्यहाँ मात्रै हो। किराँत प्रदेश नामाकरण राखेर यहाँ कसैको केही डुब्दैन, केही जाँदैन। अब यसलाई चाहिँ अब जस्तो सामान्य बुझाइ केही मान्छेहरूको बुझाइ कस्तो छ भन्छ भने यो किराँत भनेको राई लिम्बू हो भन्ने बुझाइ छ हैन। राई लिम्बूले त्यसो बुझिया छ भने पनि त्यो खराब बुझाइ हो। बाहिरको मान्छेले किराँत भनेको राई लिम्बू हो भने बुझिया छ भने पनि त्यो पनि खराब बुझाइ हो हैन। किन मैले भने नि हाम्रा सभ्यता र संस्कृति हुन्, धेरै चिज चाहिँ हामीले अपनाएका छौँ। जस्तो तपाईँको धामी झाँक्री प्रथा छ नि, धामी झाँक्री प्रथा त हाम्रो वैदिक परम्परा, वैदिक भने पनि जसले हिन्दू भन्छ नि त्यहाँ पनि धामी झाँक्री परम्परा छ, तामाङहरूमा धामी झाँक्री परम्परा छ। यो कहाँबाट आयो? त बोन संस्कृति हो, यो बोन संस्कृति हो। त बोन संस्कृति भनेको के हुन्छ भने तपाईँको त्यो भोटे भने मात्रै होइन के, बोन भनेको तिब्बती मात्रै हो अथवा चाहिँ तामाङ मात्रै हो भन्ने कुरा त होइन नि त। जस्तो हामी उता पनि चाहिँ तपाईँको धामी झाँक्री चाहिँ तपाईँको परम्परा मान्छन् सबै मान्छेहरूले। थारूहरूमा अहिले पनि व्यापक रूपमा छ
माने सबैबाट सिकेका छौँ, सबैको प्रभाव परेको छ। किराँतको पनि त्यस्तै छ, धेरै कुराहरू त्यस्तै छ। त्यसकारणले गर्दाखेरि यसलाई यही ढङ्गले बुझेर अगाडि बढाउँदा चाहिँ उपयुक्त हुन्छ। अहिले विभाजित गर्ने र यसलाई सुल्झिन नसक्ने मुद्दाको रूपमा विकास गर्न खोजिरहेका छन् नि विदेशीहरूले, त्यसबाट होसियार हुने। र मेरो सुझाव के हो भन्छ भने अब यो आन्दोलन यदि लड्ने हो भने हामीले स्पष्ट रूपमा एउटा धारणा बनाएर अगाडि बढ्नुपर्छ। एउटा यसका पछाडि निर्णय गर्ने दल त छँदैछ, निर्णय गर्ने दल त छँदैछन्, र त्यो दलहरूलाई त्यो निर्णय गराउने साम्राज्यवादी शक्तिलाई हामीले चिन्न सकेनौँ भने उसले दोहोरो रोल कहाँ खेलेको छ भन्छ भने दलहरूलाई प्रयोग गरेर एउटा निर्णय गराइरहेछ, एनजिओहरू प्रयोग गरेर त्यसका विरुद्धमा मान्छेको अर्को तबका भड्काइरहेछ। यो दोहोरो खेल खेल्ने साम्राज्यवादीलाई हामीले चिनेनौँ, त्यसका विरुद्धमा आवाज उठेन भने हामी फस्छौँ। यसप्रति एकदमै सजग हुन जरुरी छ। किराँत प्रदेशको विषयमा मानिसको जुन प्रकारको सतही बुझाइ छ, यहाँले पनि विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्नुभएको छ। अहिले यो किराँत प्रदेशको आन्दोलन चलिरहँदाखेरि चाहिँ पूर्वका केही व्यक्तिहरूले, अब त्यहाँ विभिन्न समुदायका व्यक्तिहरू हुनुहुन्छ, किराँत प्रदेश नामाकरण गर्दाखेरि त्यहाँ बाहुन क्षेत्री समुदायका मानिसहरू पनि छन्, फेरि उनीहरूको पहिचान नरहने भयो, एउटा त्यो कोणबाट पनि उठिरहेको छ। किराँत भन्ने बित्तिकै एउटा निश्चित समुदायभित्रका मानिसहरू भन्ने मात्र जो बुझाइ छ, तपाईले यो विषयलाई चाहिँ जस्तै किराँत नामाकरण गर्यो, अलिकति यो द्वन्द्वलाई अलिकति कम हुन्छ भन्ने जो प्रसङ्ग उठान गर्नुभयो, किराँत भन्ने विषय अथवा यो कुन जाति अथवा के सम्प्रदायभित्र पर्छ भन्ने जो एउटा चाहिँ मानिसको सधैँ बुझाइ छ नि, यहाँले के पाउनु भएको छ? होइन, एउटा सधैँ बुझाइ हो। तपाईँले भने जस्तो एक्ज्याक्टली एउटा सधैँ बुझाइ हो। जस्तो यहाँ एउटा के छ भन्छ भने जस्तो तपाईँ बाहुन क्षेत्री भन्नुभयो नि, यो एउटा लामो समयदेखि त्यसमा पनि पछिल्लो कालमा यो इन्डियन हिन्दुत्व जो भन्छ नि आरएसएसको, यसको प्रचार के छ भन्छ भने यसको प्रचार यहाँ पनि छ। जस्तो पूर्वतिरबाट मलाई केही साथीहरूले भनेका छन्, आरएसएससँग सम्बद्ध मान्छेहरूले हामी किराँती होइन भनेर व्यापक रूपमा चाहिँ प्रचार गरिरहेछन्, भट्काउन खोजिरहेछन्। जस्तो कल्चर के भन्छ भने तपाईँको गोर्खातिर जानुहोस्, यता लमजुङतिर जानुहोस्, तनहुँतिर जानुहोस्, हिजो चाहिँ पृथ्वीनारायण शाहको कालदेखि नेपालको पूर्ण एकीकरणमा साथ दिएका जो मुस्लिम छन् नि, हैन, जसलाई हामी चुरौटे भन्थे, उनीहरू अहिले पनि दसैँमा टिकाटाला गर्न जान्छन्, रातो टिका लाउँछन्, घर घर जान्छन्, हैन, सबैसँग मिलेर टिकाटाला गर्छन्। तर उनको आफ्नो इस्लाम पनि छ नि उनीहरूसँग, हैन। किन भन्छ भने उनीहरू यो कल्चरमा आएर बसे, हैन, एउटा वैदिक कल्चरमा, वैदिक संस्कृतिमा अथवा चाहिँ आएर बसे, अब त्यही समाजमा बसेका छन्। किन यी त जस्तो चाहिँ तपाईँको इस्लाम भन्ने एउटा पन्थ भयो, हैन, अथवा चाहिँ बुद्धिज्म भन्ने एउटा पन्थ भयो। तर संस्कृति कस्तो हुन्छ भने त्यो ठाउँको समाज र सामाजिक सम्बन्धबाट चाहिँ तपाईँको हेरिने गर्छ, हैन। किन संस्कृति सामाजिक हुन्छन्, हैन, सामाजिक सम्बन्धहरूलाई संस्कृति भनिन्छ। र अब त्यो सामाजिक सम्बन्धबाट मान्छे बाहिर गएर बस्न भात सक्दैन, हैन। जस्तो मुस्लिमहरूले दसैँमा टिकाटाला लाउँछन्, अथवा होला मुस्लिम बहुल ठाउँमा चाहिँ तपाईँको जसले आफूलाई हिन्दू भन्छन्, वैदिकहरू छन्। जस्तो हामी पनि सानोमा, मलाई पनि अलिअलि याद छ, दाङमा पनि मैले यो याहुदै भन्थे, मैले शब्द बुझ्दैन त्यो बेला। यो रमदान भन्ने, बाजागाजा बजाउने, घुम्ने, चाहिँ वरिपरि घुम्ने, धेरै त्यस्तो चिजमा हामी पनि सामेल भएका छौँ, हैन। जानी नजानी, के जान्नु नजानेर पनि, हैन। किन त्यो कल्चर हो, समाजमा एउटा समुदायले मनाइरहेछ, एउटा रमाइलोको निम्ति हामी पनि जान्थ्यौँ। जस्तो यस्ता खालका धेरै छन्। जस्तो तपाईँको किराँती भन्नेहरू, जस्तो किराँतीहरू भने जस्तो नेवार समुदाय, त्यो पनि जो मूल नेवार भन्छ आफूलाई यहाँको, जो ज्यापु भन्छन्, यिनीहरू किराँती नै हुन्, हैन, किराँती हुन्। तर कल्चर त सबै मानिरहेका छन् नि। जस्तो अहिलेको यहाँको नेवारी कल्चर हेर्नु हो भने तपाईँको यहाँ मान्छेको जो गलत बुझाइ छ नि किराँत कल्चर भन्ने, त्योसँग नमिल्दो देखिन्छ, हैन। तपाईँका यिनका भजन सुन्नुहोस्, यिनका चाहिँ मूर्ति हेर्नुहोस्। अब जस्तो यहाँ काठमाडौँ उपत्यकाका संस्कृतिहरू, यिनका पूजाआजा, पूजा पद्धति हेर्नुहोस्, अर्कै खालको छ। तर यिनीहरू किराँत पनि मिसिएको छ, तपाईँको के अरे बोन पनि मिसिएको छ, अनि वैदिक पनि मिसिएको छ भने पूर्वतिरको बाहुन क्षेत्रीले पनि कतिपय परम्परा रीतिथिति जो मानिरहेछ सबै किराँती ढङ्गले मानिरहेछ। जस्तो पूर्वतिर राई लिम्बू त पूर्वतिर पश्चिमतिर पनि छ नि, हैन। जस्तो उनीहरू पनि त टिकाटाला गरेर पूर्वगेले पनि गरिरहेछ, त्यो किराँती होइन, हैन। जस्तो दसैँमा टिका लाउँछ, हैन, कतिपय चाडपर्व मान्छ जो वैदिकहरूले मान्छन्, अनि त्यो माने भनेपछि त्यो किराँती हुँदैन। भनेपछि किराँती भने जस्तो यहाँ के खेल भइरहेछ भन्छ भने अर्को एउटा झुन्ड आएको छ, यो पश्चिमाहरूको एमएनओ भन्ने, त्यसले त चाहिँ किराँती भन्ने अस्तित्व नै छैन भन्छ।
किराँत भन्ने केही चिजै छैन भन्छ। हामी सबै मङ्गोल भन्छ उसले। बाहुन क्षेत्री बाहेक सबै मङ्गोल भन्ने होइन, मान्छेलाई भट्काउन अनेक खालका भइरहेछन्। तर हामीले सामान्यतः इतिहास अध्ययन गर्न प्रयास गर्ने हो भने नबुझिने कुरा त होइन नि। त्यस कारणले मेरो भनाइ के हुन्छ भने पूर्वतिरको बाहुन क्षेत्री पनि किराँती हो होइन, पश्चिमतिरको तपाईँको राई लिम्बू पनि चाहिँ तपाईँको के अरे चाहिँ वैदिक हो होइन। अब जुन ठाउँमा जुन सभ्यता र कल्चरको प्रभाव त त्यो सबैले मानिरहेछ, अनि चाहिँ पूर्वको बाहुन क्षेत्री कसरी किराँती हुँदैन जब किराँत भन्ने हाम्रो सभ्यता हो। यहाँ बुझाइ चाहिँ कस्तो देखियो भने जस्तै अलिकति हामीले अध्ययन गर्दाखेरि किराँतीहरूले मान्ने पनि शैव संस्कृति नै हो, शिवलाई नै मान्ने हो। पशुपतिमै पनि किराँतेश्वर महादेव छ। बाहुन क्षेत्रीले पनि मान्ने, उनीहरूले धर्म हिन्दू भने तापनि मान्ने त शिवलाई नै हो। फेरि ठ्याक्क दुईटा समुदायको बुझाइ चाहिँ कस्तो भयो भने किराँतीहरू हामी छुट्टै समुदायका हौँ, हामी हिन्दू मान्दैनौँ भन्छौँ। फेरि बाहुन क्षेत्री समुदायका मानिसहरू हामी किराँती होइनौँ, हामी चाहिँ हिन्दू हौँ भन्छन्। मान्ने एउटैलाई, तर त्यो अस्तित्व स्वीकार्न चाहिँ दुवै सम्प्रदायहरू तयार छैनन्। यसको अर्थ सङ्केत अथवा ज्ञान विज्ञान होइन। यो समस्या के हो भन्छ भने जस्तो धर्म संस्कृति पन्थ सम्प्रदाय के हुन् भन्ने बुझाइमा आएको चाहिँ तपाईँको अस्पष्टताको समस्या हो होइन। जस्तो चाहिँ हिन्दू भनेको एउटा चाहिँ तपाईँको पन्थ हो, त्यो एउटा पूजा पद्धति मात्रै हो। तपाईँले भन्नु नि नेपालभरिका जति पनि समुदाय छन्, जति पनि संस्कृति छन्, सबै शिव पूजक हुन्, सबै शक्ति पूजक हुन् होइन। जस्तो किराँतेश्वर महादेव भन्छ, किराँतहरूले पनि त्यही पारोहाङ सुम्निमै पुज्छन् होइन, शिव पार्वती हो। तामाङहरूले पनि शिव नै पुज्छन्, भाषा फरक छ। जस्तो वैदिकहरूले शिव पार्वती पुज्छन्, जस्तो हामी शक्तिपीठ भन्छौँ नि होइन, जस्तो नारीसँग सम्बन्धित पाथिभरादेखि लिएर अब मनोकामनासम्म सुदूरपश्चिम जति पनि छन् शक्तिपीठहरू छन्। नेपालको संस्कृति नै सम्पूर्ण भन्छु मैले, सम्पूर्ण तराईको जो चाहिँ आफूलाई चाहिँ बढी इन्डिया निकट देखाउँछ, जसले आफूलाई हिन्दू भन्छ, हिन्दू पनि तपाईँको फरक छ। जस्तो चाहिँ हामी कहाँ मैले बुझेको हिन्दू जो हाम्रो मूल संस्कृति हामी मानेका छौँ, हामीले भन्ने गरेको हिन्दू र इन्डियनहरूको हिन्दू एउटै होइन, धेरै फरक छ होइन। एउटा शिव पूजक हो, एउटा मातृपूजक हो होइन, शिवशक्ति मान्ने हो, अर्को चाहिँ पितृपूजक हो, तपाईँको त्यो वैष्णव हो, त्यो फरक छ, धेरै फरक छ। खैर फरक भए पनि एक आपसमा मिसिएका छन्, सबैले शिव मान्छन् हो। यो हो चाहिँ अब अन्तर कहाँ आछ त भन्छ भने त्यो कुनै चिजलाई मान्ने दौरानमा होइन, जस्तो शिव पार्वतीलाई मान्ने दौरानमा भनौँ न होइन, अब त्यसलाई मान्ने पद्धति, त्यसलाई पूजा गर्ने, त्यसको प्रार्थना गर्ने पद्धति र विधि जो आफ्ना ढङ्गले विकास भए। किन यो त समाज जस्तो ठाउँमा बसेको छ, मान्छे जस्तो ठाउँमा बसेको छ, पद्धतिहरू त त्यसअनुसार विकास हुने हो होइन। त्यो त त्यहाँको हावापानी, त्यहाँको आवश्यकता, त्यहाँको वन वनस्पति, त्यहाँको तपाईँको स्वास्थ्य होइन, यो सबै चिज हेरिकन के खाने के नखाने, के चाहिँ तपाईँको पुज्ने के नपुज्ने होइन, कस्तो टिका कस्तो रङको टिका लाउने नलाउने भन्ने पद्धति त मान्छेको आफ्नो परिवेश अनुसार विकास हुने चिजहरू हुन्। र यस्तो पूजा पद्धतिले एउटा सम्प्रदायको जन्म गराउँछ होइन। सम्प्रदाय भने के हुन्छ भने त्यो नितान्त पूजा पद्धति हो। अब त्यो एउटा चाहिँ तपाईँको विधि हो होइन, प्रार्थनाको एउटा विधि हो। त्यो विधिसँग एउटा समुदाय चाहिँ गाँसिन्छ होइन, जसलाई तपाईँ सम्प्रदाय भनिन्छ। त्यो सम्प्रदायलाई धर्म भन्ने जो अपव्याख्या सुरु भयो, त्यो अपव्याख्याले ल्याएको समस्या हो। यो सम्प्रदाय र धर्म एउटै होइन। जस्तो चाहिँ तपाईँको किराँत भन्ने एउटा कल्चर हो होइन, किराँत भन्ने एउटा कल्चर हो, एउटा निश्चित क्षेत्रभित्रको एउटा समुदायले त्यसलाई आत्मसात गर्छ होइन। तर किराँत भनेको धर्म त होइन नि। जस्तो वैदिक भने संस्कृति हो, सभ्यता हो, वैदिक भने धर्म होइन होइन। जस्तो बुद्धिज्म भनेको तपाईँको धर्म होइन, त्यो एउटा पन्थ हो, त्यससँग जोडिएको जो चाहिँ मानिसहरूको सङ्ख्या छ त्यो एउटा समुदाय हो, सम्प्रदाय हो। त्यस कारणले मेरो आफ्नो बुझाइ त के छ भन्छ भने जस्तो धर्म भन्छ नि, धर्म कर्तव्य हो होइन। धर्म भनेको मान्छेको कर्तव्य हो, आफ्नो कर्तव्य हो। धर्म सबैको छ, निर्जीव जगतको छ, अरू जीवहरूको छ, वनस्पतिको छ, मान्छेको धर्म छ होइन। उसलाई चाहिँ सृष्टिले जे गुण दिएको छ, उसको रचना जसरी गरेको छ त्यो अनुसारको काम गर्नु, कर्तव्य निर्वाह गर्नु धर्म हो। बस यति व्याख्या गरिएको छ सबै शास्त्रहरूमा होइन।
तर यसलाई चाहिँ तपाईको यो पन्थ कहाँ आयो भन्छ भने यो अहिलेको जो तपाईले भन्नुभयो नि यो समस्या पश्चिमाहरूको व्याख्याबाट आएको समस्या हो। जस्तो उनले रिलिजन भनेर जे चिजलाई भने नि त्यसलाई हामीले धर्म भनेर अनुवाद गरेर बुझ्दाखेरि हामी यो समस्यामा फसिरहेका छौँ। किन रिलिजन भनेको सम्प्रदाय हो। रिलिजन भनेको कुनै चाहिँ एउटा सांस्कृतिक वा कल्चरल तपाईको ग्रुप कल्चरसँग जोडिएको एउटा समुदायलाई चाहिँ उनीहरूले रिलिजन भने त्यसको कल्चरलाई रिलिजन भने त्यसलाई हामीले धर्म भने अनुवाद गर्दा हामी चाहिँ यो समस्यामा फस्या हौँ। त्यसकारणले गर्दाखेरि संस्कृति फरकहरू छन्, ठाउँअनुसार सबै विशिष्ट छन्, तिनका पूजा पद्धति विशिष्ट छन्, प्रार्थनाका विधिहरू चाहिँ विशिष्ट खालका छन्, तर धर्म सबैको एउटै हो। तपाईले भने जस्तो किराँतीहरूले पनि त्यही चिज पुज्छन्, वैदिकहरूले पनि त्यही चिज पुज्छन्। त्यो मात्र हैन, बुद्धिस्टहरूले पनि जो ओम वाचन गर्छन् नि उनको कुरो पनि त्यही छ हैन। तपाईको बोनहरूले पुज्ने पनि त्यही हो। त्यसकारणले गर्दाखेरि यो चिजलाई बुझाउन नसक्दा वा नबुझ्दा आएको समस्या हो। कुनै पनि मान्छेले जस्तो पारुहाङ भनेपछि त्यो तपाईको किराँती हुने, शिव भनेपछि त्यो वैदिक हुने, अथवा अर्को भनेपछि अर्को हुने, यस्ता खालका चाहिँ शब्द र भाषा त आफ्ना आफ्ना हुन्छन् हैन। अनि त्यो शब्दमा देखिने अन्तर, भाषामा देखिने अन्तरलाई लिएर जो विभाजन गर्न खोजिएको छ यो एउटा चाहिँ अबुझहरूको चाहिँ उसबाट आएको समस्या हो। यो नबुझ्नेहरू हैन, जसले इतिहासै बुझेनन्, सभ्यतै बुझेनन्, संस्कृति नै बुझेनन्, उनीबाट आएको कुरा हो। दोस्रो चाहिँ यही चिजभित्र विदेशी खेलेको छैन हैन। उनले चाहिँ यस्तै चिजलाई धर्म भनेर उनले चाहिँ मान्छेहरू खेलाइरहेका छन्। हामी यो समस्याबाट मुक्त हुनुको निम्ति अलिकति यथार्थ के हो भन्ने कुरामै जानुपर्छ। हजुर, अब अलिकति हामी अन्तर्राष्ट्रिय प्रसङ्गको विषयमा कुराकानी गरौँ। केही दिन अगाडि मात्र चीनका राष्ट्रपति सी जिनपिङले रुसको 3 दिने भ्रमण गरेका छन्। यो भ्रमणको प्रष्ट सङ्केत के हो? अबको विश्व कसरी अगाडि बढ्दैछ? अब त्यो भ्रमणपछि केही कुराहरू बाहिर आछन्। जस्तो उनको सम्झौता 13-14 खालका सम्झौता भएका छन् र अब त्यो सम्झौताका दस्तावेज हेर्दाखेरि रुस र चीनका बीचमा सम्झौता नभएको कुनै सेक्टर बाँकी छैन। जस्तो सुरक्षा भयो, अन्तरिक्ष भयो, उद्योग धन्दाहरू भयो, म्यानुफ्याक्चरिङ भयो, व्यापार भयो, ग्यास भयो, तेल भयो हैन, प्रविधि भयो, सबै क्षेत्रमा उनका सम्झौता भएका छन् र त्यसलाई उनले रणनीतिक चाहिँ तपाईको सम्झौता र कोअपरेसन भनेका छन्। तर त्यहाँ हेर्ने चाहिँ 2-3टा सारमा चाहिँ केही मुख्य चिजहरू हो। एउटा चाहिँ दीर्घकालीन सम्झौता के भएको छ भन्छ भने 2030 सम्ममा चीन र रुसले एउटा आर्थिक क्षेत्रमा रणनीतिक कोअपरेसन गर्ने हैन, सहकारी गर्ने भनेर गरेका छन्। 29 तारिक मार्चका दिन रसियन एउटा मिडिया स्पुतनिकमा एउटा समाचार आएको छ। त्यसले के भन्यो भन्छ भने अस्ति सी र पुटिनका बीचमा जो सम्झौता भयो माने 2030 सम्म चाहिँ एउटा रणनीतिक साझेदारी अर्थ आर्थिक विकासमा त्यसको काम सुरु भयो भन्ने हिजो समाचार दिएको छ। अब त्यो रणनीतिक चाहिँ सहकारी भने के अर्थतन्त्रमा भन्छ भने सन् 2030 सम्ममा रुस र चीन मिलेर हैन, अहिले त दुईटाको सम्झौता भयो, त्यहाँभित्र चाहिँ तपाईको 4 अरब सङ्गठित 4 अरब जनसङ्ख्या छ हैन। जस्तो एससीओ साङ्घाई चाइना कोअपरेसन जो भन्छ त्यसमा आबद्ध जनसङ्ख्या मात्रै 4 अरब छ हैन, त्योभन्दा बाहिरको त छुट्टै। अब यिनीहरूले 2030 सम्ममा चाहिँ वैकल्पिक अर्थतन्त्र अथवा यो पश्चिमाहरू जो हामी देखिरहेछौँ यसको विकल्पमा नयाँ अर्थतन्त्रको विकास गर्ने लक्ष्य लिएर अगाडि बढिरहेछन्। माने डेभलपमेन्टको एउटा नयाँ मोडेल, त्यसको निम्ति चिनियाहरूले ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भनेर एउटा अवधारणा अगाडि बढाएका छन् र त्यही अवधारणा अन्तर्गत सबै आर्थिक विकासका मोडेलहरू विकास गर्ने 30 सम्ममा कम्प्लिट गर्ने भन्ने एउटा योजना छ। त्यो धेरै दूरगामी महत्त्वको छ र त्यो सुरु भइसक्यो भन्ने समाचार हिजो आयो। नम्बर 1। दोस्रो चाहिँ हामीले त्यो सम्झौतामा ध्यान दिनुपर्ने कुरा के छ भन्छ भने अब त्यहाँ सैन्य गठबन्धन त भनेको त छैन, तर चाहिँ दुई देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सुरक्षाको निम्ति दुई देशले एकअर्कासँग कोअपरेसन गर्ने भनेको छ। यसको अर्थ के भयो भन्छ भने जस्तो चीनमाथि कुनै चाहिँ तपाईको कसैले हमला गर्यो, जस्तो ताइवानको मुद्दा छ, अथवा रुसी चाहिँ सार्वभौमसत्ताभित्र कसैले आँच पुर्यायो भने हैन, चीनले रुसलाई सहयोग गर्ने, रुसले चीनलाई सहयोग गर्ने, त्यो एग्रिमेन्ट पनि अस्ति भएको छ भने यो एउटा अघोषित मिलिटरी गठबन्धन हो। घोषणा भएको छैन तर अघोषित मिलिटरी गठबन्धन हो। मलाई के लाग्छ भन्छ भने जस्तो ताइवानमा अमेरिकनले हात हाल्यो भने
हैन तपाईको रुसले छोड्दैन रुसभित्र पश्चिमा कुनै शक्ति पस्यो भने चीनले छोड्दैन र त्यसको एउटा उदाहरण यो सम्झौताको एउटा असर भन्छु मैले असर सी र चाहिँ पुटिनको सम्झौताको एउटा सेक्युरिटी सम्झौताको जो असर हो नि त्यसको असर पूर्वी चाहिँ तपाईको एसियामा देख्न सुरु भइसकेको छ जस्तो देख्न सुरु कहाँ भयो भन्छ भने त्यो सम्झौताको लगत्तै रुसले कुरिल द्वीपमा जापानको सीमासँग सटाएर कुरिल द्वीपमा पहिलो पटक चाहिँ क्षेप्यास्त्र प्रणाली जडान गर्यो जापानलाई लक्षित गरिकन क्षेप्यास्त्र प्रणाली जडान गर्यो नम्बर 1 किन त्यहाँ वरिपरि त अमेरिकनको सबभन्दा बलियो खम्बा भने त जापानै हो हैन त्यसलाई अगाडि बढ्न नदिने चाहिँ समस्या छ कसरी रोक्ने भन्ने समस्या छ प्रतीक्षा प्रणाली जडान गर्यो 1 नम्बर 2 हामीले अर्को महत्त्वपूर्ण के रहेछ भन्छ भने त्यसको लगत्तै सी फर्केको लगत्तै उत्तर कोरियाले अन्डर वाटर न्युक्लियर ड्रोन परीक्षण गर्यो अथवा पानीभित्र समुद्रभित्रबाट परमाणु हतियार लन्च गर्न सक्ने एउटा ड्रोन परीक्षण गर्यो त्यो चाहिँ अभूतपूर्व चाहिँ तपाईको परीक्षण हो अभूतपूर्व परीक्षण हो पश्चिमी जगतमा ठुलो चाहिँ खैला बैला र सनसनी चाहिँ तपाईको मचिएको छ नम्बर 2 तेस्रो त्यसको असर कहाँ देखियो भन्छ भने ताइवान चाहिँ 2 फ्याक भयो अहिले ताइवान 2 फ्याक भयो ताइवान भित्रको चाहिँ जनमत भनौँ न अब अहिले तासी जो राष्ट्रपति छन् अहिले चाहिँ अमेरिकन परस्त एउटा राष्ट्रपति उनको चाहिँ खतरनाक जो मुभ भइरहेछ नि यसका विरुद्धमा कोमिन्ताङ पार्टी खुलेरै आयो र त्यो च्याङ्काई सेक जो चीनबाट भागेर चाहिँ ताइवान गएर चाहिँ अलग राज्य शासन गरिरहेको थिए तिनकै पार्टी हो तिनको पार्टीको पूर्व राष्ट्रपति यो 2008 देखि 16 सम्म यामिङ भन्ने उनी राष्ट्रपति थिए उनी अहिले चीनको 12 दिन भ्रमणमा छन् र उनले चीन र ताइवानको शान्तिपूर्ण पूर्ण एकीकरणको प्रचार गर्दै र दोस्रो विश्वयुद्धभन्दा अगाडि जापानीहरूको जो अत्याचार थियो चीनमा अब त्यसको निन्दा गर्दै र तिनी संग्रहालय हेर्दै उनी चाहिँ बडो भावुक सन्देश दिँदै उनी अहिले ताइवानमा हिँडिरहेका छन् त यो तीनटा घटनाले के देखाउँछ भन्छ भने पूर्वी एसियाको चाहिँ सुरक्षा कोणबाट हेर्दाखेरि पूर्वी एसियाको परिस्थिति एकदमै उल्टिसकेको छ अहिले उल्टिसकेको छ र अहिले यामिङ चाहिँ चीनको भ्रमणमा निस्किसकेपछि सायद त्यसलाई काउन्टर दिन होला अमेरिकनले त्यहाँको राष्ट्रपतिलाई अमेरिकामा बोलाएको छ र हिजो मात्रै उनी अमेरिका पुगिन् र त्यहाँको कांग्रेसको अध्यक्ष जो अहिले नयाँ चुनिएका छन् उनीसँग चाहिँ भेटघाट गर्ने कार्यक्रम छ भन्ने अपुष्ट समाचार आछ र चीनले चाहिँ त्यसलाई चाहिँ धम्की दिएको छ धम्की अलिक कडै धम्की दिएको छ हैन औपचारिक रूपमा तासीसँग भेट्यौ भने यसको नतिजा चाहिँ गम्भीर निस्कनेछ भन्ने चाहिँ धम्की दिएको छ र अब यसको के हुन्छ भने अब ताइवान वरिपरि अमेरिकाको अवसानको दिन आयो मैले त्यस्तो बुझ्छु हैन किन अमेरिकनहरू खोक्रा कुरा धेरै गर्छन् मान्छेलाई भिडाइदिनुको निम्ति उग्र र उत्तेजक कुरा धेरै गर्छन् अब उनीहरूले चाहिँ ताइवानलाई कसरी युद्धमा चीनसँग फसाउने भन्ने हिसाबले प्रोपगन्डा धेरै गरे अब यो पछिल्लो परिस्थिति जसरी विकास भइरहेछ नि त्यो मात्रै होइन अहिले हिजो मात्रैको समाचार रुसले आफ्नो युद्धमा अहिले भइरहेको युद्धमा माने युद्धमा कुनै पनि बेला प्रयोग गर्न सक्ने गरी यार्स भन्ने एउटा मिसाइल चाहिँ तपाईको जोड्यो अहिले युद्धमा त्यो चाहिँ रुसको सबैभन्दा खतरनाक दोस्रो खतरनाक मिसाइल हो यार्स भन्ने मिसाइल हो 12000 तपाईको दूरीसम्म हान्न सक्ने मिसाइल चाहिँ तपाईको युद्धसँग जोड्यो हैन त्यो मोर्चामा जोड्यो अब यो ढङ्गको परिस्थिति पूर्वी एसियामा विकास भइरहेछ र मैले भने एउटा सुरक्षात्मक कोणबाट एउटा समानान्तर सुरक्षा प्रणाली विकास भयो र चीनले त भन्यो पनि जस्तो इरान र साउदीका बीचमा जो चाहिँ उसले कूटनीतिक सम्झौता पुनर्बहाली गरायो त्यो चाहिँ चीनीहरूले बाहिर ल्याएको अवधारणा ग्लोबल सेक्युरिटी इनिसिएटिभ भन्ने त्यसलाई हामीले व्यावहारिक रूपमा प्रयोग गरेका हौं भन्न भन्यो माने एउटा चाहिँ समानान्तर सुरक्षा प्रणालीको पनि अभ्यास अगाडि बढ्यो सुरक्षा कोणबाट जस्तो यिनीहरूले नेटो भन्छन् नि समानान्तर सुरक्षा प्रणाली अगाडि बढ्यो दोस्रो चाहिँ मैले अघि नै भने समानान्तर विकास प्रणालीको एउटा मोडेल 30 सम्म कम्प्लिट गर्ने प्रक्रिया पनि अगाडि बढ्यो र अब रुस र चीनको दुईटाको एग्रिमेन्ट त्यसपछिका सैन्य गतिविधि हेर्ने हो भने एउटा समानान्तर मिलिटरी गठबन्धनको चाहिँ प्रक्रिया पनि अगाडि बढ्यो हैन यो सबै काम अगाडि बढिरहेछ यसले के देखाउँछ भन्छ भने म अब आज तपाईसँग जान चाहन्न अहिले अमेरिकाबाट एउटा सर्भे आएको छ अमेरिकाको अन्त्य सुनिश्चित छ भन्ने खालको रिपब्लिकनकै एउटा के रे एक्स कर्नेलको एउटा लामो
लेखाएको छ, म कुनै प्रसङ्गमा उठाउँला। र अमेरिकन अहिले चाहिँ तपाईँको जस्तो यो सी र पुटिनको चाहिँ तपाईँको भेटपछि पश्चिमा जगत लगभग चाहिँ अब सम्हालिन नसक्ने परिस्थिति अगाडि बढिरहेछ र विश्वभरि जस्तो एसिया, अफ्रिका र ल्याटिन अमेरिका उनको विरुद्धमा यसरी उर्लिएको छ अहिले यो तीनटा क्षेत्र। चीन र रुससँग चाहिँ जोड दिनको निम्ति जस्तो अफ्रिकामा रसियन अफ्रिकन बैंक स्थापना गर्ने प्रस्ताव आयो अफ्रिकी महादेशबाट। रसिया चाहिँ अफ्रिकन बैंक स्थापना गर्ने प्रस्ताव आएको छ बुर्किना फासोबाट। दक्षिण अमेरिकाले चाहिँ चीन र रुससँग मिलेर चाहिँ विशाल सैन्य अभ्यास गरेको छ अमेरिकाको ठुलो धम्कीका बावजुद पनि, होइन। फ्रान्सबाट अफ्रिकाबाट फ्रान्स चाहिँ नराम्रोसँग बेइज्जतीपूर्वक निकालिने प्रक्रिया चलिरहेछ, धेरै देशबाट निकालिसक्यो। यस्ता धेरै घटनाहरू आइरहेछन् अहिले। त्यस कारणले गर्दाखेरि यो चाहिँ जो सम्झौता हो, मैले यस अर्थमा यसलाई युगान्तकारी सम्झौता भन्छु कि यसले तीनटै मोर्चामा पश्चिमी प्रभुत्वलाई चाहिँ अन्त्य गर्दैछ, होइन। एउटा राजनीतिक समीकरण एउटा भयो, जस्तो साङ्घाई कोअपरेसन अर्गनाइजेसन र ब्रिक्सले त्यो ढङ्गले काम गरिरहेका छन्। दोस्रो चाहिँ तपाईँको आर्थिक मोर्चा, होइन, जो सी र पुटिनका बिचमा सम्झौता भयो र GDI भन्ने एउटा कन्सेप्टबाट उनले अगाडि बढाइरहेछन्। तेस्रो चाहिँ तपाईँको सुरक्षाको मोर्चा, होइन, डिफेन्सको मोर्चा। अब साङ्घाई कोअपरेसन अर्गनाइजेसन आफै पनि सुरक्षा पार्टको एउटा अङ्ग हो, त्यसको एउटा भाग सुरक्षा पनि हो, होइन। त्यो कुनै आर्थिक वा राजनीतिक मञ्च मात्रै होइन, जस्तो ब्रिक्स जस्तो मात्रै होइन। साङ्घाई कोअपरेसन अर्गनाइजेसन सुरक्षाको मामिला हेर्ने मञ्च पनि हो। यो सबै समानान्तर ढङ्गले विकास हुँदै गएको, विकास अवधारणा मात्रै होइन, यो तिनै क्षेत्रमा सुदृढ हुँदै गएको र यसको विपरीत पश्चिमाहरूको विशेष गरिकन अमेरिका र त्यससँग जोडिएको नेटो जो ग्रिप छ यो एकदम विशृङ्खल हुँदै गएको, छिन्न भिन्न र विशृङ्खल हुँदै गएको, टुट्दै गएको अवस्था जो छ नि, यो सन्दर्भमा चाहिँ यो सम्झौता युगान्तकारी सम्झौता हो र त्यसले चाहिँ नतिजा देखाउन त सुरु नै गरिसकेको छ। जस्तो पश्चिम एसियाबाट त्यो नतिजा आइसक्यो। मलाई लाग्छ दोस्रो नतिजा ताइवान क्षेत्रमा देखिन्छ। अमेरिकनहरू अलिकति अगाडि बढे भने त्यसको नतिजा ताइवान क्षेत्रबाटै देखिन्छ र त्यसपछि मलाई लाग्छ उनको निम्ति यति भए पुग्छ। त्यही भएर मैले बारम्बार भन्छु नि, अमेरिकनहरूले काहीँ पनि सक्दैनन्। उनले चाहिँ तपाईँको सिद्ध्याउने भनेको नेपाल हो, टार्गेट बनाएको नेपाल हो, होइन। अब नेपाललाई कसरी गिजोल्ने भन्ने उनको मुख्य आँखा छ र त्यो खतराबाट हामी गुज्रिरहेछौँ। तर पनि अमेरिका अब टेक्ने सम्भावना मैले चाहिँ देख्दिनँ। यसको निष्कर्ष सार चाहिँ के देखिन्छ? अहिलेको विश्वका शक्तिशाली राष्ट्रहरूको जो द्वन्द्व देखिएको छ, यो द्वन्द्वको अन्त्य युद्धबाट हुने देखिन्छ कि अथवा कुनै प्रक्रियाबाट? होइन, अहिले यस्तो छ, जस्तो एउटा अमेरिकाको कोणबाट एउटा शङ्का के छ भन्छ भने उसले चाहिँ युद्धलाई भयावह बनाउनको निम्ति कसैबाट त्यस्तो खालको आक्रमण गर्न लगाउन सक्छ, होइन। परमाणविक हतियार, अब जस्तो युरेनियमको कुरा आइरहेछ, समाचार के आइरहेछ बाहिर भन्छ भने रुसले धम्की पनि दिइसकेको छ। बेलायतले युरेनियम मिसाइएको गोलाहरू युक्रेनलाई दिँदैछ, होइन। युरेनियम त परमाणु बनाउने धातु हो, परमाणु बम बनाउने धातु हो। युरेनियमबाट बनाएका गोलाहरू, मिसाइलबाट हान्ने गोलाहरू युक्रेनलाई बेलायतले दिँदैछ भनेपछि बेलायतको इन्टेन्सन के हो भन्छ भने अब त्यो परमाणु चाहिँ तपाईँको न्युक्लियर चाहिँ तपाईँको तत्त्व भएको, अब मिसाइल चाहिँ तपाईँको युक्रेनले प्रयोग गर्यो भने रुसले त छोड्दैन नि। त्यसको परिणाम बेलायतले त्यो चाहिँ निर्णय भनेपछि रुसले के गर्यो, बेलारुसमा चाहिँ ट्याक्टिकल न्युक्लियर चाहिँ मिसाइल भन्छ, छोटो दूरीमा निश्चित एरियामा परमाणु बम हान्न सक्ने तिनी मिसाइलहरू तैनात गर्ने घोषणा गरिसक्यो र 10वटा जति बम वर्षक परमाणु बम वर्षाउने युद्धक विमानहरू पहिले नै तैनात गरेको छ। जस्तो कालिनिनग्राडमा तैनात गरेको छ, बेलारुसमा तैनात गरेको छ। यसले गर्दाखेरि युरोपमा चाहिँ हाहाकार मच्चिया छ अहिले। अमेरिका र बेलायत त्यो परमाणु युद्धको न्यू कहाँबाट चाहिँ झिक्ने भन्ने तयारीमा लागेका छन्। जस्तो उनीहरू सिधै परमाणु बम दिन पनि सक्दैनन्, तर युरेनियमका गोला दिने भनिसकेपछि अब त्यसले परमाणु बम भएन, विकिरण त फैलाउने भयो, होइन। परमाणु जन्य विकिरण त फैलाउने भयो। त्यसबाट चाहिँ रुसलाई उत्तेजित बनाएर रुसले परमाणु हतियार प्रयोग गरोस् भन्नेमा चाहिँ अमेरिकन ब्रिटिसहरू लागिरहेछन्। तर यो मिसन चाहिँ मैले सफल हुने किन देख्दैन भन्छ भने जस्तो युरोप चाहिँ चकनाचुर भइसकेको छ। EU छ नि,
हुन त यसलाई धेरै पश्चिमा विश्लेषकहरूले यो सिआइए प्रोजेक्ट हो हैन, सिआइएले बनाएको प्रोजेक्ट हो, यो कृत्रिम चाहिँ तपाईँको उत्पत्ति हो, यो चाहिँ रहँदैन भन्ने धेरै भन्दै आछन्। तर अहिले कस्तो देखिन्छ भन्छ भने युरोपियन युनियन तीन टुक्रामा बाँडिसकेको छ। एउटा प्रो रसियन भइसक्यो, जस्तो हङ्गेरी भयो, सर्बिया भयो हैन, लगायतका देशहरू भोलि कति थपिने हुने। एउटा प्रो रसियन भइसक्यो खुला रूपमा। एउटा एकदमै अमेरिकाको पिठ्यु छ, प्रो अमेरिकन छ, जस्तो चाहिँ तपाईँको पोल्यान्ड भयो, बाल्टिक देशहरू भए हैन, लगायत केही देशहरू। एउटा चाहिँ तपाईँको EU इन्टिग्रेसन भन्छ, EU को एकीकरण भन्छन्, बसेका छन्। तर मुख्य देश हुन् जस्तो फ्रान्स र जर्मनी EU कै नारा लिएर बसेका छन्। अर्कोतिर इटाली कस्तो ठाउँमा छ भन्छ भने इटालीको ठुलो जनमत र अहिले सरकारी पक्ष समेत उनीहरू नेटोको पनि विरोधी, इटाली चाहिँ EU मा रहनुपर्छ भन्ने कुराको पनि विरोधी। इटाली त्यो पोजिसनमा छ। त यो जो अन्तर्द्वन्द्वमा फस्यो नि अहिले युरोपियन युनियन, यसले गर्दाखेरि युरोपियन युनियन अब चाहिँ रहन सक्ने सम्भावना देखिन्न, मेटिन्छ। मेटिने भएपछि अब चाहिँ फ्रान्स र स्पेसली फ्रान्स र जर्मनीकै कुरा हो हैन। युरोप भनेपछि फ्रान्स र जर्मनी अबले भूमिका के खेल्ने भन्ने कुरा, उन त बचाउमा जानु पर्यो हैन। अब अमेरिकन क्याम्पमा तपाईँको उभिने प्रयोग गरेर सिद्ध्याउँछ, अब अर्को क्याम्पमा खुल्याम उभिन सक्दैनन्, आफ्नो ल्याकतले भ्याउँदैन। अब यो चाहिँ दुविधामा उनीहरू फसिसकेका छन्। तर ढिलो चाँडो अमेरिकाबाट फ्रान्स र जर्मनी अलग हुन्छन्, नत्र उनीहरूलाई चाहिँ टेक्ने बाँच्ने कुनै पनि आधार मैले देख्दिनँ। यो पाटो एउटा। दोस्रो चाहिँ अमेरिकन खित्ताको हेर्नुमा जस्तो क्वाड, उनीहरूको भाषामा अमेरिकनहरूको एउटा मैले एनालिसिस हेरेँ, क्वाड चाहिँ विघटन भइसक्यो भन्ने भनेका छन् उनीहरूले हैन। इन्डियालाई प्रयोग गर्न सकेनन् रुसको कारणले। इन्डियालाई प्रयोग गर्न नसकिसकेपछि अब क्वाड चाहिँ अन्त्य भयो, इन्डियालाई रुसले चाहिँ च्याप्यो। त्यसकारणले क्वाडको विकल्पमा अर्को क्वाड बनाउने भनेर अमेरिकनहरूले क्यानेडियनलाई अगाडि सारेका छन्। र क्यानेडाको राष्ट्रपति अहिले जापानको राष्ट्रपति जो प्रधानमन्त्री जो भ्रमणमा छन् नि क्यानाडा, उनका प्रस्ताव के राखे भन्छ भने क्यानाडा, जापान, अमेरिका र दक्षिण कोरिया, अहिले दक्षिण कोरिया समेतलाई हालेर नयाँ क्वाड बनाउने भनेर प्रस्ताव चाहिँ क्यानाडाले राखिरहेछ। जस्तो अमेरिका अहिले कहाँ छटपटाइरहेछ भने क्वाड भनेर, क्वाड त अरूलाई पनि प्रयोग गर्ने एउटा हतियार भयो, अरूलाई मुस्ने। जस्तो चीनसँग चाहिँ इन्डियालाई मुस्न चाहिँ क्वाड बनाए। जस्तो अब अहिले कोरियालाई ताने, पहिले क्वाडमा एरिया, किन उनको भरपर्दो जापान हो, कोरिया थिएन दक्षिण कोरिया, अहिले कोरियालाई तान्न खोजिरहेछन्। यो चाहिँ उपयोग गर्ने उनको रणनीति हो। मलाई लाग्छ यो पनि सफल हुँदैन। जापान पुरै घेराबन्दीमा परिसकेको छ, चीन र चाहिँ रुसको घेराबन्दीमा जापान परिसकेको छ। तर अमेरिकनहरूले के गरिरहेछन् भन्छ भने भोलि अन्तिममा आफ्नो बचाउको निम्ति चाहियो भने, आवश्यक भयो भने ठ्याक्कै एङ्ग्लो सेक्सन ग्रुपले शासन गरिरहेका देशहरूको अकस भनेर जो सैन्य गठबन्धन हो त्यो जो बनाछन् नि, तीन देशको बनाए। न्युजिल्यान्ड त्यसमा थपिने कुरा आइरहेछ अहिले। न्युजिल्यान्ड पनि एङ्ग्लो सेक्सन चाहिँ समूहको वर्चस्व भएको देश हो। जस्तो चाहिँ अकसभित्र चाहिँ तपाईँको बेलायत भयो, अस्ट्रेलिया, अमेरिका। अब चाहिँ न्युजिल्यान्ड आउँदैछन्, उनले क्यानाडा पनि जोड्छन्। यिनी पाँचवटा देश एङ्ग्लो सेक्सन ग्रुपको वर्चस्व भएका देशहरू हुन्। र अमेरिकाले ठ्याक्कै एङ्ग्लो सेक्सन भनेको त्यो जातीय समुदाय, एङ्ग्लो सेक्सन भनेको जो गोरो जातीय समुदाय हो, ठ्याक्कै त्यो समुदायको एउटा मजबुत गुट बनाउने दिशातिर अमेरिका गएको छ। अमेरिकाको सम्पूर्ण लगानी ताकत त्यहाँ लागिरहेछ। चाउको अन्तिम हतियार हो त्यो। बाँकी उसले चाहिँ अरूलाई प्रयोग गर्ने बनाइरहेछ। तर यो कुनै पनि सफल हुने सम्भावना मैले देख्दिनँ। अब यो युरोप जो अन्तर्तन्त्रमा फस्यो नि, अहिले टुक्रा टुक्रा जो भयो आन्तरिक रूपमा, अब यो सुध्रिने सम्भावना पनि देखिँदैन। त्यो सम्भावना पनि देखिँदैन। तपाईँको महँगी मुद्रास्फीति अहिले फ्रान्स र जर्मनीको बेहाल, त्यो फ्रान्सको आन्दोलन पेन्सन उमेरको विषयलाई लिएर जो 2 वर्ष बढायो, अवकाश प्राप्त हुने उमेर, पेन्सन उमेर आगो बलिरहेको छ। 10 दिनदेखि आगो बलिरहेको छ, नियन्त्रणै भइरहेको छैन। जर्मनीमा आम हडताल सुरु भएको छ हैन। जस्तो ट्रेड युनियनहरूको, जस्तो चाहिँ रेलवे, एयरपोर्ट अथवा चाहिँ तपाईँको यो गाडीहरू भए हडताल छ। उनीहरू त्यो मारमा परिरहेछन्, अस्तव्यस्त छन् देशहरू। अब महँगी अहिले चाहिँ युरोपमा 10.5% पुगेको छ। महँगी 10% नागेको छ। उत्पादन वृद्धि दर यो 23 मा लक्षित गरेको 0.8%। जीडीपी वृद्धि दर हैन, ग्रोथ त्यति चाहिँ स्लो भएर गइसक्यो। योबाट कसरी निस्कने उम्कने भन्नेमा छन् युरोपियनहरू। त्यसकारण उनीहरू सम्हालिन सक्ने सम्भावना मैले देख्दिनँ। अमेरिकाको एक्लो ताकतले मैले भेटी देख्दिनँ।
तपाईले गरेको कुराको एउटै सम्भावना जस्तो युरेनियमले बनेका गोली हान्न लगाएर रुसलाई उत्तेजित पार्ने एउटा प्रयास हो। मलाई लाग्छ अब यत्रो रणनीतिमा हिँडेका देशहरू युरेनियम मिश्रित गोला हानेर उत्तेजित हुन्छन् भन्ने मलाई पनि लाग्दैन। त्यसले अमेरिकनहरू झन् फस्छन्, ब्रिटिसहरू झन् फस्छन्। र यो स्थिति कायम रह्यो भने हैन, अब परमाणु युद्ध बिनै अमेरिकाको तपाईको अवसान, अमेरिकी युगको अवसान हुने सम्भावना एकदम प्रबल भएर गएको छ। अमेरिका ब्रिटिसले नेतृत्व गरे भनौँ न, युरोप त स्खलित भइसक्यो, धेरै स्खलित भइसक्यो। त्यसको कुनै पनि चाहिँ दाउ पेचले काम गर्ने सम्भावना चाहिँ मैले अब देख्दिनँ। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्छु। हजुर, धन्यवाद। हिमाल अनलाइन टिभी।